equal to -3 भनेपछि यो भयो इक्वेसन अफ लाइन प्यारलल टु y एक्सिस। त्यसो भए y एक्सिससँग प्यारलल हुने कुनै पनि लाइनलाई y एक्सिससँग प्यारलल हुने कुनै पनि लाइनलाई स्लोप इन्टरसेप्ट फर्ममा लेख्न मिल्दैन। भनेपछि यहाँ b को भ्यालु 0 भयो भने त्यो लाइन कुनसँग प्यारलल हुँदो रहेछ? x एक्सिससँग प्यारलल हुँदो y एक्सिससँग प्यारलल हुँदो रहेछ। हेर्नुस् b को भ्यालु 0 भने लाइन इज प्यारलल टु x एक्सिस। a को भ्यालु 0 भने के हुँदो रहेछ हेर्नु त 0x प्लस y माइनस 5 इक्वल टु 0। यो एक्जाम्पलमा हेर्नुस् त a को भ्यालु 0 छ, b को भ्यालु 1 छ र c को भ्यालु -1 छ। र a को भ्यालु 0 हुँदा तपाईको लाइन आयो y इक्वल टु 5। y इक्वल टु 5 भनेको लाइन कस्तो हो? प्यारलल टु x एक्सिस। भनेपछि यो लेन्थ 5, लाइन प्यारलल टु x एक्सिस। त्यसो भए तपाईले सर्ट फर्ममा मैले यो क्वेशन भने यहाँबाट फेरि क्वेशन बनाएँ। यहीबाट पनि तपाईलाई मैले यस्तो क्वेशन 1 नम्बरमा सोध्न मिल्छ। द इक्वेसन अफ लाइन ax plus by plus c equal to 0 represents line straight line parallel to x axis भन्यो भने यो 1 नम्बरमा सोध्ने क्वेशन हो। तपाईले फ्याक्ट भन्न सक्नुहुन्छ x एक्सिससँग प्यारलल हुनलाई a को भ्यालु 0। अहिले मैले एक्जाम्पल दिएको थिएँ a को भ्यालु 0 भने लाइन प्यारलल टु x एक्सिस। x एक्सिससँग प्यारलल हुने लाइनको स्लोप तपाईले यसरी सोचे पनि हुन्छ। यसलाई गाह्रो भयो भने तपाईलाई स्लोपको फर्मुला तपाईलाई थाहा छ m इक्वल टु माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y। अब हेर्नु त a को भ्यालु 0 भने लाइनको स्लोप कति भयो? 0 भयो। अनि यो लाइनको स्लोप कति? यो लाइनले x एक्सिससँग कति एंगल बनायो? 0 डिग्री। त्यसो भए यो लाइनको स्लोप कति? 0। x एक्सिससँग प्यारलल हुने सबै लाइनको स्लोप कति? 0। त्यसो भए स्लोप 0 हुनलाई a को भ्यालु कति चाहियो? 0 चाहियो। त्यसो भए a इक्वल टु 0 भने लाइन प्यारलल टु x एक्सिस। त्यसरी सोच्नुस्। अझै मैले सर्ट फर्ममा भनिदिन्छु तपाईलाई जसको कोफिसिएन्ट 0 त्यहीसँग प्यारलल। ल हेर्नु x को कोफिसिएन्ट 0 भने लाइन प्यारलल टु x एक्सिस। y को कोफिसिएन्ट 0 भने लाइन प्यारलल टु y एक्सिस। y एक्सिससँग प्यारलल हुने लाइनको स्लोप के हुन्छ? यो 90 डिग्री भयो। 10 90 भनेको इन्फिनिटी। स्लोप अफ लाइन प्यारलल टु y एक्सिस भन्यो भने अनडिफाइन्ड भन्नुस्। यो सबै लाइनको स्लोप के? अनडिफाइन्ड। यहाँ b को ठाउँमा 0 भयो भने कति आयो? तपाईको इन्फिनिटी आयो। अनि लाइनको स्लोप के भयो हाम्रो? अनडिफाइन्ड। कुन लाइनको स्लोप अनडिफाइन्ड हुन्छ भनेर सोध्यो भने y एक्सिस अर लाइन प्यारलल टु y एक्सिस। y एक्सिस अर लाइन प्यारलल टु y एक्सिस त्यो सबै लाइनको स्लोप अनडिफाइन्ड। x एक्सिस को स्लोप 0। यो आईओई मा सोधेको क्वेशन हो। ग्रेडियन्ट अफ x एक्सिस भनेर सिम्पल क्वेशन 1 नम्बरमा। ग्रेडियन्ट अफ x एक्सिस इज 0। x एक्सिससँग प्यारलल हुने लाइनको स्लोप 0। y एक्सिससँग प्यारलल हुने लाइनको स्लोप अनडिफाइन्ड। मैले यसैमा यहाँ तपाईलाई सेम क्वेशन दिस रिप्रेजेन्ट लाइन प्यारलल टु y एक्सिस भन्यो भने y एक्सिस भन्यो भने b को भ्यालु 0। b को भ्यालु 0 हुँदा लाइन प्यारलल टु के रहेछ? y एक्सिस। a को भ्यालु 0 हुँदा लाइन प्यारलल टु x एक्सिस। तपाईले यो स्टेपमा म छु अहिले म यसको फेरि म यहाँ एउटा स्टेटमेन्ट लेख्छु। भनेपछि मैले यहाँ कहाँसम्म आएको थिएँ? b को भ्यालु 0 हुँदा लाइनलाई स्लोप इन्टरसेप्ट फर्ममा लेख्न मिलेन। b को भ्यालु 0 नहुँदा मात्रै लाइनलाई स्लोप इन्टरसेप्ट फर्ममा लेख्न मिल्यो। र b को भ्यालु 0 भनेको लाइन के रहेछ? y एक्सिससँग प्यारलल हुने। भनेपछि कुन लाइनलाई स्लोप इन्टरसेप्ट फर्ममा लेख्न मिल्दैन? y एक्सिससँग प्यारलल हुने लाइनको स्लोप इन्टरसेप्ट फर्म हुँदैन। त्यही भएर यसलाई स्ट्यान्डर्ड फर्म भनियो र यसलाई जनरल इक्वेसन भनियो। जुनसुकै लाइनको इक्वेसन पनि यो फर्ममा देखिन्छ तर स्लोप इन्टरसेप्ट फर्म सबै लाइनको हुँदैन। भनेपछि कुन लाइनको हुँदो रहेछ? स्लोप इन्टरसेप्ट फर्म भन्दा लाइन प्यारलल टु y एक्सिस। if the line parallel to y axis, then equation of line cannot be written
in the form y equal to mx plus c plus b को भ्यालु 0 भयो भने यो स्टेप आउँथेन, त्यही भएर b नट इक्वल टु 0 हुँदा मात्रै लाइनको इक्वेसन y इक्वल टु mx प्लस c फर्ममा देखिन्छ। भनेपछि सबै लाइनलाई हामीले यति मात्रै बुझेर भएन, y इक्वल टु mx प्लस c मात्रै हामी स्कुलमा पनि बुझेको स्लोप इन्टरसेप्ट फर्म। तर अब तपाईले यो लेभलमा के बुझ्नु पर्यो, कुन लाइनलाई यो फर्ममा लेख्न मिल्दैन, यो सधैँ यो फर्म हुने होइन। कुन लाइनको इक्वेसन y इक्वल टु mx प्लस c फर्ममा हुँदैन भन्यो भने लाइन प्यारलल टु y एक्सिस, y एक्सिसमा प्यारलल हुने लाइनको स्लोप इन्टरसेप्ट फर्म कहिले पनि हुँदैन। b इक्वल टु 0 हुने लाइनको स्लोप इन्टरसेप्ट फर्म हुँदैन। यो भयो। माथिकै नोटमा यदि c इक्वल टु 0 भयो भने त्यो लाइन कस्तो होला भनेर सोध्यो भने तपाईको के बाँकी भयो, c 0 हुँदा ax प्लस by 0 आयो। अनि तपाईले यो लाइन कहाँबाट पास हुन्छ, ओरिजिनबाट 0 0 ले यसलाई सेटिस्फाई गर्यो, लाइन थ्रु ओरिजिन भनेर बुझिन्छ। लाइन थ्रु ओरिजिन, इफ c इक्वल टु 0 लाइन पासेस थ्रु ओरिजिन भनेपछि यसलाई पनि तपाईले फ्यामिली अफ कन्कुरेन्ट लाइन भन्न पाइयो। ए र बी चेन्ज गर्दै गएपछि डिफ्रेन्ट लाइन आए, तर पार्टिकुलर लाइन राख्नु भयो भने कन्कुरेन्ट लाइन भन्न मिलेन। यस्तो भयो त कन्कुरेन्ट लाइन भन्न मिलेन, एउटा पार्टिकुलर लाइन आयो। तर यहाँ ए र बी आर्बिट्रेरी कन्स्टेन्ट छ, ए र बी को ठाउँमा तपाईँ चेन्ज गर्दै जानुहोस्, त्यहाँ इन्फाइनाइट लाइन छन्, डिफ्रेन्ट लाइन छन्। तर ती सबै लाइन कहाँबाट पास हुन्छ भन्दाखेरि ओरिजिनबाट। यहाँ आर्बिट्रेरी कन्स्टेन्ट भएको हुनाले यसलाई फ्यामिली अफ कन्कुरेन्ट लाइन भन्न सक्नुहुन्छ। तर यिनीहरूको पोइन्ट अफ कन्कुरेन्सी हो 0,0। दिस इज द पोइन्ट अफ कन्कुरेन्सी। यहाँ तपाईँको इन्फाइनाइट लाइन छ नि, ए र बी चेन्ज गर्दै जानुहोस्, त्यहाँ इन्फाइनाइट लाइन छ। र पार्टिकुलर भ्यालु दिनुभयो भने एउटा मात्रै लाइन छ, एको ठाउँमा 2 राख्नुभयो, बीको ठाउँमा 3 राख्नुभयो भने एउटा मात्रै लाइन छ। ल यतिसम्म भएपछि तपाईँले स्लोप इन्टरसेप्ट फर्म भनेको क्लियर भयो। स्लोप इन्टरसेप्ट फर्म सबै लाइनको हुँदो रहेछ, त्यो हामीले क्लियर बुझ्नु पर्यो। स्लोप इन्टरसेप्ट फर्म कसरी लेख्ने, y इक्वल टु mx प्लस c, या भने के हो, c भने के हो, कुन बेलामा त्यो लाइनलाई त्यस्तो फर्ममा लेख्न मिल्छ। अर्को स्ट्यान्डर्ड फर्म हो डबल इन्टरसेप्ट फर्म। डबल इन्टरसेप्ट फर्म यो लाइन एबी भयो, यो लाइनको एबी भयो भनेपछि डबल इन्टरसेप्ट भनेपछि तपाईले ओडबाटै बुझ्नु पर्यो, दुईटै इन्टरसेप्ट बनाउनु पर्यो लाइनले। इन्टरसेप्ट भनेको लेन्थ हो। यो एक्स इन्टरसेप्टको लेन्थ मैले यो लेन्थलाई ए माने, यसलाई हामी एक्स इन्टरसेप्ट भन्यौँ। र यो पोइन्टको कोअर्डिनेट भन्नुभयो भने 1,0 हो। त्यो क्लियर छ। यो लेन्थ बी मान्नुभयो भने y इन्टरसेप्ट बी मान्नुभयो भने यो लेन्थ भनेको बी। इन्टरसेप्ट भनेको लेन्थ। पछि यो लाइन यसरी गयो हेर्नुहोस् त, यहाँ एउटा मात्रै इन्टरसेप्ट बनायो, एक्स इन्टरसेप्ट मात्रै बनायो भने त्यो लाइनलाई डबल इन्टरसेप्ट फर्ममा लेख्न मिल्दैन। त्यही भएर स्ट्यान्डर्ड इक्वेसन भनेको सबै लाइनलाई डबल इन्टरसेप्ट फर्ममा लेख्न मिल्दैन। यो लाइन हेर्नुहोस् त, एउटा मात्रै इन्टरसेप्ट बनायो, वाइ इन्टरसेप्ट मात्रै बनायो, दुईटै इन्टरसेप्ट हुनु पर्यो। ल हेर्नुहोस् यो लाइन ओरिजिनबाट गयो, इन्टरसेप्टको लेन्थ छ, एक्स इन्टरसेप्ट पनि 0 छ, वाइ इन्टरसेप्ट पनि 0 छ। भनेपछि यो लाइनलाई पनि यो फर्ममा लेख्न मिलेन, यस्तो लाइनलाई पनि लेख्न मिलेन, यो लाइनलाई पनि लेख्न मिलेन। भनेपछि क्लियरली तपाईँलाई दुईटै इन्टरसेप्ट बनाउनु पर्यो, एक्स इन्टरसेप्ट वाइ इन्टरसेप्ट। लाइन यसरी पास हुनु पर्यो, दुईटै इन्टरसेप्ट भयो भने लाइनलाई यो फर्ममा देखियो। र यो लाइनको इक्वेसन तपाईँलाई थाहा छ, एक्स बाई ए प्लस वाइ बाई बी इक्वल टु 1। अब तपाईँलाई इन्टरसेप्ट दियो भने जसले पनि लाइन लेख्न सकिन्छ, अब यसमा यो पोइन्ट आयो, यो पोइन्ट आयो, यो पोइन्ट आयो। अब तपाईँको यो राइट एङ्गल ट्रायङ्गल भयो भने यसको सेन्ट्रोइड भन्नुहोस् त, फेरि सेन्ट्रोइड
of triangle formed by line x by a plus y by b equal to 1 with coordinate axis. भन्नुस् त के भयो सेन्ट्रोइड को फर्मुला x1 x2 x3 by 3 0 plus a plus 0 by 3 a by 3 y को भन्नु 0 plus b by 3 b by 3. This is the centroid of this triangle. अब एक क्वेशन मैले अर्थो सेन्टर भन्यो भने अर्थो सेन्टर और सबै सेम क्वेशन. अर्थो सेन्टर भन्यो भने के भयो मिड पोइन्ट अफ परपेंडिकुलर साइड को इंटरसेक्शन पॉइंट अर्थो सेन्टर 0,0 भयो. सर्कम सेन्टर भन्नु त सर्कम सेन्टर भनेको मिड पोइन्ट अफ हाइपोटेनियस राइट एंगल ट्रायंगल में मिड पोइन्ट अफ हाइपोटेनियस. यसको मिड पोइन्ट हेरी यो के भयो सर्कम सेन्टर, यो भयो अर्थो सेन्टर. सेन्ट्रोइड भनेको तपाईको यहाँ आयो a by 3 b by 3 भनेपछि सर्कम सेन्टर भयो a by 2, b by 2 a by 2, b by 2. यसरी क्वेशन सोध्न मिल्छ. x by a y by b यसरी क्वेशन बनाइन्छ एक नम्बरमा हैन. लाइन लेख्न तपाईले जानेकै छ. यो x इन्टरसेप्ट y इन्टरसेप्ट दियो भने तपाईले स्कुलमै जान्नु भएको छ. त्यहाँ म बढी गएन र मैले अस्ति पढाएको कुरा जोडे सेन्ट्रोइड अर्थो सेन्टर सर्कम सेन्टर. अब यसको एरिया कति एरिया भन्नु भने एरिया अफ ट्रायंगल भन्नु भने एरिया अफ ट्रायंगल फर्म बाई लाइन विथ कोअर्डिनेट एक्सिस भन्नु भने हाफ एबी स्क्वायर युनिट यसरी क्वेसन सोध्न मिल्यो. डबल इन्टरसेप्ट फर्म यतिसम्म तपाईले बुझेपछि डबल इन्टरसेप्ट फर्ममा सिम्पल क्वेसन यसरी बनाइन्छ. एउटा क्वेसन मैले तपाईलाई आइओईमै आएको क्वेसन एउटा यस्तै क्वेसन सोधे भने कसरी एन्सर दिने. इफ द एरिया अफ ट्रायंगल formed by line with coordinate axis is 9 by 2 square units, then equation of line is मैले त्यसरी क्वेसन सोधेँ. लाइन इज अब म अप्सनमा लाइन दिएँ x plus y equal to 9, 2x plus y equal to 9, 2x plus y equal to 9 equal is 9 by 2 square units, then equation of line is मैले त्यसरी क्वेसन सोधेँ. लाइन इज अब म अप्सनमा लाइन दिएँ x plus y equal to 9, 2x plus y equal to 9, 2x plus y equal to 9 x plus 2y equal to 9, x plus y equal to 3. पहिला तपाईले क्वेसन बुझ्नु पर्यो. x लाइनले x एक्सिस र y एक्सिसमा बनाएको ट्रायंगलको एरिया 9 by 2 स्क्वायर युनिट छ. अब यति एरिया बनाउने लाइन त अरु पनि होला. एउटा लाइन मैले यो बनाएँ, यो लाइनले पनि त्यति नै एरिया बनाउला, यो लाइनले पनि त्यति नै एरिया बनाउला, यता पनि लाइन होला, यता पनि लाइन होला. यी सबै लाइनले x एक्सिस र y एक्सिससँग एरिया त्यति नै बनाउन सक्छन्. यस्ता लाइन चाहिँ यहाँ इन्फाइनाइट होला, इन्फाइनाइट हुन सक्छ. यस्तो यति एरिया बनाउने लाइन x एक्सिस र y एक्सिस इन्फाइनाइट हुन सक्छ. तर मैले क्वेसनमा सोधिरहेको के हो यति एरिया बनाउने लाइन यी मध्ये कुन चाहिँ लाइन होला भनेर मैले अप्सनमा दिइरहेको छु. भनेपछि तपाईले चेक गर्न सक्नुहुन्छ. यसको x इन्टरसेप्ट कति आउँछ ट्रायल गर्नुस्. यस्तो क्वेसनमा ट्रायल गर्नुस्. यसको x इन्टरसेप्ट कति 9 एरिया भन्नुस्. एरियाको फर्मुला AB x इन्टरसेप्ट A y इन्टरसेप्ट B x इन्टरसेप्ट 9
y इन्टरसेप्ट 9 भनेपछि तपाईँको एरिया मिल्यो 81/2 आयो भनेपछि यो एन्सर भएन। यसलाई यसरी आउट गर्नुहोस्। अब यसको भन्नुहोस् x इन्टरसेप्ट चाहियो भने हाफ x इन्टरसेप्ट चाहियो भने तपाईँले y को ठाउँमा 0 हाल्दिए हुन्छ। y को ठाउँमा 0 हाल्नु भयो भने x को भ्यालु कति आयो 9/2। x इन्टरसेप्ट खोज्दा y को ठाउँमा 0 हाल्दिने। x इन्टरसेप्ट चाहियो भने सर्ट फर्ममा तपाईँले y को ठाउँमा 0 हाल्दिए हुन्छ। स्ट्यान्डर्ड फर्ममा लानु पर्यो। x एक्सिसमा y कोर्डिनेट कति 0 त्यसै सम्झिनु। x एक्सिसमा y कोर्डिनेट 0 y को ठाउँमा 0 हाल्दिनुस्। x इन्टरसेप्ट आयो। y इन्टरसेप्ट चाहियो भने y एक्सिसमा x कोर्डिनेट 0 हुन्छ। x को ठाउँमा 0 हाल्दिनुस्। x को ठाउँमा 0 हाल्दियो भने y इन्टरसेप्ट y को ठाउँमा 0 हाल्दियो भने x इन्टरसेप्ट y को ठाउँमा 0 हाल्नुभयो x इन्टरसेप्ट 9/2 आयो। x को ठाउँमा 0 हाल्नु भने y इन्टरसेप्ट 9 आयो। त्यो एरिया कति भयो 81/4 भयो। यो लाइन पनि भएन, यो लाइन पनि भएन। अब यो लाइन तपाईँले बुझिहाल्नु भयो, यो पनि भएन। अब थर्ड लाइन फोर्थ लाइन हेर्नु त हाफ x इन्टरसेप्ट 3 y इन्टरसेप्ट 3। सो द एरिया कति भयो 9/2 स्क्वायर युनिट्स। त्यसो भए यति एरिया बनाउने लाइन यी चारवटा मध्ये यो लाइन हो। भनेपछि यहाँ दिएका अप्सनमा भएको लाइन मध्ये कुन लाइन हो भनेर सोधेको हो। भनेपछि तपाईँले एरिया दिएर मात्रै एउटा पार्टिकुलर लाइन निकाल्न मिल्दैन। ती लाइन इन्फाइनाइट हुन्छन्। अहिले मैले देखाएँ र यी मध्ये कुन लाइनले यति एरिया बनाइरहेछ भनेर सोध्यो भने तपाईँले यो एरियाको फर्मुला युज गरेर ट्रायल गर्न सकिन्छ। ट्रायल गर्दै जानुहोस् कुनको एरिया यति छ त्यही एन्सर भयो। यो हो डबल इन्टरसेप्ट फर्म। त्यसपछि अर्को स्ट्यान्डर्ड फर्म, नर्मल फर्म और परपेंडिकुलर फर्म। परपेंडिकुलर फर्म तपाईँले पढेको इक्वेसन x cos अल्फा y sin अल्फा इक्वल टु p। यो लाइन AB हो। और परपेंडिकुलर फर्म, परपेंडिकुलर फर्म तपाईँले पढेको इक्वेसन x cos अल्फा y sin अल्फा इक्वल टु p। यो लाइन AB हो। तपाईँलाई दिएको यहाँ ओरिजिनबाट तानेको परपेंडिकुलरको लेन्थ p, परपेंडिकुलर एक्सिसमा बनाएको एंगल अल्फा भने AB लाइनको इक्वेसन हो x cos अल्फा y sin अल्फा p। अब तपाईँलाई कन्फ्युज होला x + y = 3 भन्ने लाइन नर्मल फर्ममा छ कि छैन। यो इक्वेसन नर्मल फर्ममा छैन। यो जनरल इक्वेसन अफ लाइन हो। हेयर a is 1, b is 1 and c is -3। c लाई यता ल्याउनु, c is -3 र यो जनरल इक्वेसन अफ लाइन हो। र यस्तो फर्ममा भयो भने p को भ्यालु 3 सिधै भन्ने होइन। लाइन नर्मल फर्ममा हुनलाई मैले सर्ट फर्ममा लेखेँ कोएफिसिएन्ट अफ x को स्क्वायर र कोएफिसिएन्ट अफ y को स्क्वायर गरेर जोड्दा 1 आयो भने मात्रै त्यो लाइनको इक्वेसन नर्मल फर्ममा हुन्छ। जस्तै cos स्क्वायर अल्फा sin स्क्वायर अल्फा जोड्दा कति आयो 1 आयो। सो यो लाइनको इक्वेसन नर्मल फर्ममा हो। जस्तै तपाईँले यसलाई नर्मल फर्ममा भने मैले यो नर्मल फर्ममा छैन र यसलाई नर्मल फर्ममा लान पर्यो भने हामीले के गरेको थियौँ x + y केले डिभाइड गर्यौँ बोथ साइडमा √a² + b² को रुटले √2 3/√2 3/√2। अब यसलाई सेपरेट गर्नुस् 1/√2 अफ x 1/√2 अफ y इक्वल टु 3/√2। यो cos अल्फा x cos अल्फा y sin अल्फा इक्वल टु p। बल्ल यो इक्वेसन अफ लाइन नर्मल फर्ममा छ। किन छ? x को कोएफिसिएन्ट र y को कोएफिसिएन्टलाई स्क्वायर गरेर जोड्दा 1 आयो। कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y को स्क्वायर को सम 1 भयो भने बल्ल लाइनको इक्वेसन नर्मल फर्ममा हुन्छ। नर्मल फर्ममा हुन्छ। ल अब मैले तपाईलाई यही क्वेसनमा तपाईँ झुकिन सक्छ। मैले एउटा सर्ट क्वेसन बनाए यहाँ द इन्क्लिनेसन अफ लाइन x cos अल्फा plus y sin alpha equal to p with x axis
विथ एक्स एक्सिस। यो लाइनले एक्सिसमा कति एंगल बनायो भनेर सोधियो भने अल्फा पाई/2 प्लस अल्फा पाई माइनस अल्फा पाई प्लस अल्फा। हेर्नुहोस् त फिगरमा पनि यसो हेर्नुहोस्, लाइनले एक्सिसमा बनाएको एंगल भनेपछि मैले कुन सोधेको हो, कसैले हतार गरेर अल्फा पनि लगाइदिनुहुन्छ सिधै। लाइनले बनाउने एंगल त होइन अल्फा, लाइन एबी हो, परपेन्डिकुलरले एक्सिसमा बनाएको एंगल अल्फा हो। लाइनले बनाउने एंगल भनेको मैले यो एंगल सोधेको हो। हाम्रो लाइन एबी हो र लाइनले पोजिटिभ एक्सिसमा बनाउने एंगल अल्फा भनेको मैले सोधेको एंगल यो एंगल हो। लाइनले पोजिटिभ एक्सिसमा बनाउने एंगल यो एंगल सोधेको। अल्फा भनेको त परपेन्डिकुलरले एक्सिसमा बनाउने एंगल हो। ल फिगर हेरेर भन्नुस् त्यो एंगल कति भयो। यो एंगल भनेको यसको र यसको सम हो, त्यसो भए यो एंगल हो 90 प्लस अल्फा। द एंगल इज 90 प्लस अल्फा। यो भयो इन्क्लिनेसन अफ द लाइन। फिगरबाट हेर्नुहोस्। अब तपाईलाई फिगर बनाउन भ्याइएन, फिगर बनाउन भ्याइएन भने म ट्रायल गर्न सिकाउँछु। अप्सन हेरेर कसरी थाहा पाउने। पहिला यो लाइनको स्लोप भन्नुस्, यसको ग्रेडियन्ट कति। यो लाइनको स्लोप हो माइनस कोफिसिएन्ट अफ एक्स कोफिसिएन्ट अफ वाई माइनस कस अल्फा बाई साइन अल्फा माइनस कट अल्फा। तपाईको लाइनको स्लोप कति छ, माइनस कट अल्फा। र मैले स्लोप भनेको के पढेछु, m इक्वल टु टेन थीटा। थीटा भनेको लाइनले एक्सिसमा बनाउने एंगल यो, लाइन विथ पोजिटिभ एक्स एक्सिस। मैले एउटा सिम्पल क्वेसन दिएँ तपाईलाई यहाँ, व्हिच अफ द फलोइङ के हुन्छ, नेगेटिभ हुन्छ। अनि 90 भएपछि 10 चेन्ज भएर कटमा जान्छ भनेपछि 1090 प्लस अल्फा तपाईलाई फर्मुला थाहा छ। 1090 प्लस अल्फा भनेको माइनस कट अल्फा भनेपछि यसको अगाडि 10 हाल्दा स्लोप मिल्यो। माइनस कट अल्फा भयो। अब मैले स्लोप सोधेको होइन, स्लोप माइनस कट अल्फा हो। स्लोप सोधेको होइन मैले सोधेको हो थीटा। मैले एंगल सोधेको थीटा। त्यसो भए तपाईले यसको अगाडि 10 हाल्नुस्, यहाँ 10 हाल्नुस्। यदि यो इन्क्लिनेसन हो भने यसको अगाडि 10 हाल्नु भने स्लोप आयो त, स्लोप आएन। यहाँ 10 हाल्नु भने त 10 अल्फा भयो। तपाईको स्लोप माइनस कट अल्फा भनेपछि स्लोप माइनस कट अल्फा आउनु पर्यो। यहाँ अगाडि 10 हाल्दै जाँदाखेरि माइनस कट अल्फा आउनु पर्यो, स्लोप आएन। के हुन्छ, मैले स्लोप भनेको के पढेछु, m इक्वल टु टेन थीटा। थीटा भनेको लाइनले एक्सिसमा बनाउने एंगल यो एंगल हो भनेपछि यो एंगलको अगाडि 10 हालेपछि लाइनको के आउँछ, स्लोप आउँछ। एंगलको अगाडि 10 हालेपछि के आउँछ, स्लोप आउँछ। यो इन्क्लिनेसनको अगाडि 10 हाल्दैछु स्लोप आउँछ। तपाईलाई यो लाइनको इन्क्लिनेसन थाहा छैन, ल फिगर हेर्न भ्याइएन भने यो लाइनको स्लोप त थाहा छ। यो लाइनको स्लोप कति भयो, माइनस कट अल्फा भयो। अब मैले स्लोप सोधेको होइन, स्लोप माइनस कट अल्फा हो। स्लोप सोधेको होइन मैले सोधेको हो थीटा। मैले एंगल सोधेको थीटा। त्यसो भए तपाईले यसको अगाडि 10 हाल्नुस्, यहाँ 10 हाल्नुस्। यदि यो इन्क्लिनेसन हो भने यसको अगाडि 10 हाल्नु भने स्लोप आयो त, स्लोप आएन। यहाँ 10 हाल्नु भने त 10 अल्फा भयो। तपाईको स्लोप माइनस कट अल्फा भनेपछि स्लोप माइनस कट अल्फा आउनु पर्यो।
यहाँ अगाडि 10 हाल्दै जाँदाखेरि माइनस कट अल्फा आउनु पर्यो। यहाँ अगाडि 10 हाल्नुभयो, माइनस कट अल्फा आएन, यो एन्सर भएन। अब यहाँ 10 हाल्नुहोस् त, 1090 प्लस अल्फा भनेको कति हुन्छ? 1090 प्लस अल्फा भनेको माइनस कट अल्फा। 1090 प्लस अल्फा भनेपछि कुन क्वाड्रेन्टमा आयो? सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा 10 के हुन्छ? नेगेटिभ हुन्छ। अनि 90 भएपछि 10 चेन्ज भएर कटमा जान्छ भनेपछि 1090 प्लस अल्फा तपाईँलाई फर्मुला थाहा छ। 1090 प्लस अल्फा भनेको माइनस कट अल्फा भनेपछि यसको अगाडि 10 हाल्दा स्लोप मिल्यो भनेपछि यो इन्क्लिनेसन हो। त्यही भएर इन्क्लिनेसन यो। त्यसो भए तपाईँको राइट एन्सर यो भयो। ट्राई गरेर पनि थाहा भयो। यसमा 10 हाल्नुहोस् त, 1090 माइनस 10 पाई माइनस अल्फा। 10 पाई माइनस अल्फा भनेको सेकेन्ड क्वाड्रेन्टमा आयो, नेगेटिभ त भयो तर 10 चेन्ज हुँदैन, 10 को 10 नै भयो। 10 पाई माइनस अल्फा भनेको माइनस 10 अल्फा आयो, स्लोप आएन। त्यही भएर तपाईँको यो पनि एन्सर भएन। 10 पाई प्लस अल्फा भनेको तपाईँको थर्ड क्वाड्रेन्टमा आयो। 10 पाई प्लस अल्फा भनेको 10 अल्फा हो। यसको अगाडि 10 हाले पनि स्लोप आएन, त्यही भएर एन्सर यो भयो। दिस इज द इन्क्लिनेसन अफ लाइन विथ पोजिटिभ एक्स एक्सिस। मैले एउटा सिम्पल क्वेसन दिएँ तपाईँलाई यहाँ, which of the following is normal form of the line? Normal form of the line भने तपाईलाई मैले अप्सनमा दिएँ x equal to p, this is the line parallel to x equal to p भनेपछि लाइन parallel to y axis, y equal to p भनेर दियो भने लाइन parallel to y axis, x cos alpha y sin alpha equal to p यो भने अर्को अप्सनमा दिएँ मैले all of above माथिका सबै भने मैले फोर्थ अप्सनमा आएको छ। अहिले मैले तपाईलाई नर्मल फर्म हेर्ने भनेको कसरी भने कोफिसिएन्ट अफ x को स्क्वायर र कोफिसिएन्ट अफ y लाई स्क्वायर गरेर जोड्दा 1 आयो भने त्यो लाइनको इक्वेसन नर्मल फर्ममा हुन्छ। भनेपछि यहाँ x को कोफिसिएन्ट 1, y को कोफिसिएन्ट 0 भनेपछि यो कुरा मिल्यो। यहाँ कोफिसिएन्ट अफ x 1 छ, y को कोफिसिएन्ट 0, नर्मल फर्ममा भयो। यो पनि नर्मल फर्म हो हेर्दाखेरि। अब यो पनि नर्मल फर्म हो तर तपाईले एन्सर यो लाउनुहुन्छ धेरै यसोले। यसो हेर्दा नर्मल फर्म मैले पढेकै आयो, x cos अल्फा y sin अल्फा इक्वल टु p नर्मल फर्म। यसको र यसको कोफिसिएन्टलाई स्क्वायर गरेर जोड्दा 1 यो पनि मिल्यो। तीनटैमा मिलिरहेछ र मैले एन्सर तपाईलाई यो भन्दैछु all of the above हो। x equal to p भनेको नर्मल फर्म अफ द लाइन हो। नर्मल फर्म हो हेर्नुहोस्, x equal to p भन्ने लाइन यो भयो, x equal to p। अब यसमा भन्नुहोस् ओरिजिनबाट तानेको पर्पेन्डिकुलरले x एक्सिससँग कति एंगल बनायो? पर्पेन्डिकुलरले x एक्सिससँग कति एंगल बनायो? यो ओरिजिनबाट तानेको पर्पेन्डिकुलर यो एंगल अल्फा, पर्पेन्डिकुलरले x एक्सिससँग एंगल कति बनायो? यहाँ अल्फा। पर्पेन्डिकुलरले x एक्सिससँग कति एंगल बनायो? 0 डिग्री। भने लेख्नुहोस् त इक्वेसन x cos 0 डिग्री y sin 0 डिग्री। अब पर्पेन्डिकुलरको लेन्थ कति भयो? p। ल हेर्नुहोस् त sin 0 भनेको 0, cos 0 भनेको 1, त्यही भएर तपाईले x equal to p मात्रै लेख्नु भयो। अब यो लेख्यो भने नर्मल फर्म भन्ने, अब यो लेख्दा नर्मल फर्म होइन भन्न त मिलेन। त्यही भएर मैले तपाईलाई लेख्दैछु x को कोफिसिएन्ट र y को कोफिसिएन्टलाई स्क्वायर गरेर जोड्दा 1 छ भने नर्मल फर्म भन्ने सिधै नर्मल फर्म भयो। त्यसो भए यो नर्मल फर्म भयो। त्यही भएर x एक्सिससँग प्यारलल हुने, y एक्सिससँग प्यारलल हुने सबै लाइनको इक्वेसन नर्मल फर्ममै हुन्छ। यो पनि नर्मल फर्म हो र यो पनि नर्मल फर्म हो। अब y इक्वल टु p लाई हेर्नुहोस् एकचोटि, y इक्वल टु p भनेको लाइन ल यो लेन्थ p हो। अब ओरिजिनबाट तानेको पर्पेन्डिकुलरले x एक्सिससँग कति एंगल बनायो? 90 डिग्री। अब लेख्नुहोस् त इक्वेसन x cos 90 डिग्री y sin 90 डिग्री इक्वल टु कति आयो? पर्पेन्डिकुलर लेन्थ के भयो? p। ल हेर्नुहोस् त cos 90 भनेको 0 भयो, त्यही भएर तपाईले x लेख्नु भएन। sin 90 भनेको 1 भयो, त्यही भएर y इक्वल टु p आयो नि त। त्यही भएर यो पनि नर्मल फर्म हो।
यो पनि नर्मल फर्म हो, यो पनि नर्मल फर्म हो, यो पनि नर्मल फर्म हो। त्यही भएर तपाईँको एन्सर हो अल अफ द एबो, अल अफ द एबो। तपाईँले मिस्टेक गर्ने चान्स थियो यहाँ, तपाईँले यसमा टिक लगाउनुहुन्थ्यो। त्यही भएर यो लाइनको इक्वेसन नर्मल फर्ममा हो। x = 3 भनेपछि इक्वेसन अफ लाइन इन नर्मल फर्म, नर्मल फर्ममा भन्न मिल्छ। यो लाइन तपाईँले केही छैन, y एक्समा प्यालो भने पनि मिल्यो होइन, y एक्समा प्यालो भने पनि मिल्यो। नर्मल फर्ममा छ कि छैन भने नर्मल फर्ममा छ। नर्मल फर्ममा हुँदै यो याद गर्नु पर्यो, कोफिसिएन्ट अफ x कोफिसिएन्ट अफ y को स्क्वायर = 1। ल आज तपाईँलाई मैले यो स्ट्रेट लाइनको इक्वेसन यतिसम्म पढाएँ। अस्ति कोअर्डिनेट ज्योमेट्रीकै कन्टिन्यू छ। अस्ति कलकुरेन्ट लाइनदेखि मैले स्ट्रेट लाइनको इक्वेसनसम्म पढाएँ। अब नेक्स्ट क्लासमा हामी यसैबाट फेरि कन्टिन्यू गरौँला। कोअर्डिनेट ज्योमेट्री पढाउँदाखेरि म यसैबाट कन्टिन्यू गर्छु। केही कुरा तपाईँलाई कोअर्डिनेट ज्योमेट्रीमा इन्डियन एमएससीमा नि पढाउने कुरा मात्रै छन्। अब तपाईँलाई धेरै इन्डियन एमएससीको चाहियो भने त्यसको कमेन्टमा नि लेख्दै गर्नु होला। त्यही अनुसार म दुईटै मिलाएर क्लास लिइरहेको छु। ल आजलाई यति गरौँ।